नमस्कार साथीहरू, आज चाहिँ हामी नेपालको संविधान सम्बन्धी महत्त्वपूर्ण जीके प्रश्नहरू लिएर आएका छौँ। लोकसेवा आयोगले संविधान सम्बन्धी सोध्न सक्ने जीके प्रश्नहरूको नमुना सङ्कलन गरिएको छ। भिडियो जानकारीमूलक हुने भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र साथै यस जीके ट्रिक च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र नजिकैको बेल आइकनलाई क्लिक पनि गर्नुहोला र साथीमा सेयर पनि गर्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। त्यस्तै प्रश्न नम्बर 1 मा छ, वर्तमान संरचना अनुसार महानगरपालिकाको सङ्ख्या कति रहेको छ? वर्तमान संरचना अनुसार महानगरपालिकाको सङ्ख्या चाहिँ कति रहेको छ? यसको एन्सर रहेको छ 6 वटा। नेपालको वर्तमान संरचना अनुसार महानगरपालिकाको सङ्ख्या चाहिँ 6 वटा रहेको छ। त्यस्तै अर्को क्वेसन नम्बर 2 मा छ, नेपालको संविधान अनुसार स्थानीय तहको कार्यकारिणी अधिकार कसमा निहित रहने व्यवस्था छ? नेपालको संविधान अनुसार स्थानीय तहको कार्यकारिणी अधिकार चाहिँ कसमा निहित रहने व्यवस्था छ? यसको एन्सर रहेको छ गाउँ सभा र नगरसभा। नेपालको संविधान अनुसार स्थानीय तहको कार्यकारिणी अधिकार चाहिँ गाउँसभा र नगरसभामा चाहिँ सीमित वा व्यवस्था हुने गरेको छ। त्यस्तै क्वेसन नम्बर 3 मा छ, नेपाल सरकारको राज्य शक्तिको विभाजन अनुसार घर जग्गा धनी पूर्जा वितरण सम्बन्धी अधिकार कुन तहको अधिकारको सूचीमा पर्दछ? नेपाल सरकारको राज्य शक्ति विभाजनमा चाहिँ अनुसार चाहिँ घर जग्गा धनी पूर्जा वितरण सम्बन्धी चाहिँ अधिकार चाहिँ कुन तहको अधिकारमा पर्दछ भनेर सोधिएको छ। यसको एन्सर रहेको छ स्थानीय तहको अधिकारको सूचीमा। नेपाल सरकारको राज्य शक्ति विभाजन अनुसार चाहिँ घर जग्गा धनी पूर्जा वितरण सम्बन्धी अधिकार चाहिँ स्थानीय तहको अधिकारको सूचीमा पर्दछ। त्यस्तै क्वेसन नम्बर 4 मा छ, वर्तमान संरचना अनुसार सबैभन्दा ठुलो महानगरपालिका कुन हो? वर्तमान संरचना अनुसार सबैभन्दा ठुलो महानगरपालिका कुन हो? यसको एन्सर रहेको छ पोखरा महानगरपालिका। अहिलेको वर्तमान संरचना अनुसार चाहिँ सबैभन्दा ठुलो महानगरपालिका चाहिँ पोखरा महानगरपालिका हो र वर्तमान संरचना अनुसार महानगरपालिकाको सङ्ख्या चाहिँ 6 वटा रहेको छ। पोखरा महानगरपालिकाको क्षेत्रफल चाहिँ 464.24 वर्ग किमी रहेको छ। त्यस्तै क्वेसन नम्बर 5 मा रहेको छ, नागरिकताको प्राप्ति पुनर्प्राप्ति र समाप्ति सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुने व्यवस्था चाहिँ संविधानको कति धारामा उल्लेख छ? नागरिकता प्राप्ति पुनर्प्राप्ति र समाप्ति सम्बन्धी अन्य व्यवस्था चाहिँ सङ्घीय कानुन बमोजिम हुने व्यवस्था चाहिँ संविधानको कति धारामा उल्लेख गरिएको छ भनेर सोधेको छ। यसको चाहिँ धारा 13 मा चाहिँ धारा 13 मा चाहिँ नागरिकताको प्राप्ति पुनर्प्राप्ति र समाप्ति सम्बन्धी चाहिँ सङ्घीय कानुन बमोजिम हुने व्यवस्थाहरूको बारेमा चाहिँ उल्लेख गरिएको छ भने। त्यस्तै क्वेसन नम्बर 6 मा छ, नेपालको संविधानको कुन भागमा मौलिक हक र कर्तव्यको व्यवस्था गरिएको छ? नेपालको संविधानको कुन भागमा चाहिँ मौलिक हक र कर्तव्यको व्यवस्था गरिएको छ? यसको एन्सर रहेको छ भाग 3। भाग 3 मा चाहिँ नेपालको संविधानको मौलिक हक र कर्तव्यको व्यवस्था गरिएको छ। त्यस्तै क्वेसन नम्बर 7 मा छ, नेपालको संविधानले कतिवटा मौलिक हकको व्यवस्था गरेको छ? नेपालको संविधानले कतिवटा मौलिक हकको व्यवस्था गरेको छ? 31 वटा। धारा 16 देखि 46 सम्म चाहिँ नेपालको संविधानले 31 वटा मौलिक हकको व्यवस्था गरेको छ। त्यस्तै क्वेसन नम्बर 8 मा छ, नेपालको संविधान अनुसार पक्राउ गरिएको व्यक्तिलाई पक्राउ भएको समय तथा स्थानबाट बाटोको म्याद बाहेक कति समयभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनु पर्नेछ? नेपालको संविधान अनुसार चाहिँ पक्राउ गरिएको व्यक्तिलाई चाहिँ पक्रेको स्थानबाट चाहिँ म्याद बाटोको समय चाहिँ कटाएर चाहिँ मुद्दा हेर्ने अधिकारी समक्ष चाहिँ कति समयमा चाहिँ उपस्थिति गराउनुपर्छ भनेर सोधेको छ। यसको एन्सर छ 24 घण्टाभित्रमा। नेपालको संविधानको व्यवस्था अनुसार चाहिँ पक्राउ गरेको व्यक्तिलाई चाहिँ पक्राउ गरेको समयबाट बाटोको म्याद बाहेक मुद्दा हेर्ने अधिकारीको समक्ष चाहिँ 24 घण्टामा उपस्थिति गराइसक्नुपर्ने हुन्छ भने। त्यस्तै क्वेसन नम्बर 9 मा छ, प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक हुनेछ भन्ने सूचनाको हक सम्बन्धी व्यवस्था संविधानको कुन धारामा गरिएको छ? प्रत्येक व्यक्तिलाई चाहिँ आफ्नो वा सार्वजनिक सरोकारको विषयको बारेमा चाहिँ सूचना माग्ने पाउने हक हुनेछ भनेर चाहिँ सूचनाको हक सम्बन्धी संविधानको कुन धारामा व्यवस्था गरिएको छ भनेर सोधेको छ। यसको छ धारा 27 मा। धारा 27 मा चाहिँ प्रत्येक व्यक्तिले आफ्नो वा सार्वजनिक सरोकारको विषयमा चाहिँ सूचना माग्न पाउने हक हुनेछ भनेर चाहिँ नेपालको संविधानको धारा 27 मा चाहिँ उल्लेख भएको छ भने। त्यस्तै क्वेसन नम्बर 10 मा छ, नेपालको संविधानको कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ? नेपालको
संविधानको कुन धारामा चाहिँ शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ? यसको एन्सर रहेको छ धारा 31। नेपालको संविधानमा चाहिँ धारा 31 मा चाहिँ शिक्षा सम्बन्धी हकको व्यवस्था उल्लेख गरिएको छ। त्यस्तै क्वेसन नम्बर 11 मा छ नेपालको संविधानको कुन धारामा नागरिकका कर्तव्य सम्बन्धी व्यवस्था छ? नेपालको संविधानको कुन धारामा चाहिँ नागरिकको कर्तव्य सम्बन्धी व्यवस्था छ? यसको एन्सर रहेको छ धारा 48। नेपालको संविधानमा चाहिँ धारा 48 मा चाहिँ नागरिकको कर्तव्य सम्बन्धी व्यवस्था रहेको छ। भने अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 12 संविधान अनुसार शोषण विरुद्धको हक कसलाई हुनेछ? संविधान अनुसार चाहिँ शोषण विरुद्धको हक चाहिँ कसलाई हुनेछ? यसको एन्सर रहेको छ प्रत्येक व्यक्तिलाई। संविधान अनुसार चाहिँ प्रत्येक व्यक्तिलाई चाहिँ शोषण विरुद्धको हक हुनेछ। भने त्यस्तै क्वेसन नम्बर 13 मा छ प्रत्येक नागरिकलाई स्वच्छ र स्वास्थ्य वातावरणमा बाँच्न पाउने हकको व्यवस्था संविधानको कति धारामा उल्लेख छ? प्रत्येक व्यक्तिलाई चाहिँ स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हकको व्यवस्था चाहिँ संविधानको कति धारामा उल्लेख गरिएको छ? यसको एन्सर रहेको छ धारा 30। धारा 30 मा चाहिँ प्रत्येक व्यक्तिलाई स्वास्थ्य र स्वच्छ वातावरणमा चाहिँ बाँच्न पाउने अधिकार रहेको छ। भने त्यस्तै क्वेसन नम्बर 14 मा छ ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण तथा सामाजिक सुरक्षाको हक हुनेछ भनी संविधानको कुन धारामा उल्लेख छ? ज्येष्ठ नागरिकलाई चाहिँ राज्यबाट विशेष संरक्षण र सामाजिक सुरक्षाको हक हुनेछ भनी संविधानको कुन धारामा उल्लेख भएको छ? यसको एन्सर रहेको छ धारा 41। भने त्यस्तै क्वेसन नम्बर 15 मा छ संविधानको धारा 3 द्वारा प्रदत्त हकको प्रचलनका लागि कति धारा बमोजिम संवैधानिक उपचार व्यवस्था पाउने व्यवस्था छ? संविधानको भाग 3 द्वारा प्रदत्त हकको प्रचलनका लागि कति धारा बमोजिम संवैधानिक उपचार पाउने व्यवस्था छ? यसको एन्सर रहेको छ धारा 133 वा 144। भने त्यस्तै क्वेसन नम्बर 16 मा छ नेपालको संविधानले कतिवटा निर्देशक सिद्धान्तहरूको व्यवस्था गरेको छ? नेपालको संविधानले कतिवटा निर्देशक सिद्धान्तको व्यवस्था गरेको छ? यसको एन्सर रहेको छ 4 वटा। नेपालको संविधानले चाहिँ 4 वटा निर्देशक सिद्धान्तहरूको व्यवस्था गरेको छ। भने त्यस्तै क्वेसन नम्बर 17 मा छ नेपालको संविधानले कतिवटा राज्यका नीतिहरू व्यवस्था गरेको छ? नेपालको संविधानले कतिवटा राज्यको नीतिहरू व्यवस्था गरेको छ? यसको एन्सर रहेको छ 13 वटा। नेपालको संविधानले चाहिँ 13 वटा राज्यका नीतिहरू व्यवस्था गरेको छ। नेपालको संविधानले निर्देशक सिद्धान्तको 4 वटा व्यवस्था गरेको छ भने नेपालको संविधानले राज्यको नीतिहरू चाहिँ 13 वटा व्यवस्था गरेको छ। भने त्यस्तै अर्को क्वेसन नम्बर 18 मा छ संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना कति तहको हुनेछ? संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना कति तहको हुनेछ? यसको एन्सर रहेको छ 3 तह सङ्घ प्रदेश र स्थानीय गरी। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना चाहिँ 3 तहको हुनेछ। त्यस्तै क्वेसन नम्बर 19 मा छ राज्यको संरचना अनुसार अब नेपालको हुने संघीय शासन प्रणाली अन्तर्गत कतिवटा प्रदेश हुनेछ? राज्यको संरचना अनुसार अब नेपालमा हुने संघीय शासन प्रणाली अन्तर्गत कतिवटा प्रदेश हुनेछ? यसको एन्सर रहेको छ 7 वटा। राज्यको संरचना अनुसार चाहिँ अहिले हाल नेपालमा चाहिँ 7 वटा प्रदेश शासन प्रणाली रहेको छ। भने त्यस्तै क्वेसन नम्बर 20 मा छ नेपालको संविधान अनुसार सङ्घले आफ्नो अधिकारको प्रयोग कुन कानुन अनुसार गर्ने व्यवस्था छ? नेपालको संविधान अनुसार चाहिँ सङ्घले चाहिँ आफ्नो अधिकार प्रयोग गर्ने कुन कानुन अनुरूप चाहिँ गर्ने व्यवस्था छ? यसको एन्सर रहेको छ संविधान र सङ्घीय कानुन अनुसार। नेपालको संविधान अनुसार सङ्घले चाहिँ आफ्नो अधिकार चाहिँ संविधान र सङ्घीय कानुन बमोजिम गर्ने व्यवस्था रहेको छ। त्यस्तै क्वेसन नम्बर 21 मा छ सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको सूची वा साझा सूचीमा उल्लेख नभएको वा संविधानमा कुनै तहले प्रयोग गरी नतोकिएको विषयमा कसको अधिकार कायम हुनेछ? सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको साझा सूचीमा उल्लेख नभएको वा संविधानको कुनै तहले प्रयोग गर्ने भनेर चाहिँ नतोकिएको विषयको अधिकारको चाहिँ कसमा चाहिँ कायम हुनेछ भनेर सोधिएको छ। यसको एन्सर रहेको छ सङ्घको अधिकार। सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकारको सूचीमा उल्लेख नभएको र संविधानमा चाहिँ कुनै पनि तहले प्रयोग गर्ने गरी नतोकिएको विषयमा चाहिँ अधिकार चाहिँ सङ्घको हुनेछ। त्यस्तै क्वेसन नम्बर 22 मा छ नेपालको संविधानको कुन अनुसूचीमा प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरूको सम्बन्धमा व्यवस्था गरिएको छ? नेपालको संविधानको कुन अनुसूचीमा चाहिँ प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू सम्बन्धमा चाहिँ व्यवस्था गरिएको छ? यसको एन्सर रहेको छ अनुसूची 4।
नेपालको संविधानको अनुसूची 4 मा चाहिँ प्रदेश र प्रदेशसँग सम्बन्धित जिल्लाहरूको बारेमा चाहिँ व्यवस्था गरिएको छ। भने त्यस्तै क्वेसन नम्बर 23 मा छ नेपाल सरकार को कार्य विभाजन र कार्य सम्पादन कसबाट स्वीकृत नियमावली बमोजिम हुनेछ भनेर सोधिएको छ। नेपाल सरकारको कार्य विभाजन र कार्य सम्पादन चाहिँ कसबाट स्वीकृत नियमावली बमोजिम हुनेछ भनेर सोधिएको छ। यसको एन्सर छ नेपाल सरकार। नेपाल सरकारको कार्य विभाजन र कार्य सम्पादन चाहिँ नेपाल सरकारको स्वीकृत नियमावली अनुसार हुनेछ। त्यस्तै क्वेसन नम्बर 24 मा छ संघीय व्यवस्थापिका सम्बन्धी व्यवस्था वर्तमान संविधानको कुन भागमा गरिएको छ। संघीय व्यवस्थापिका सम्बन्धी व्यवस्था वर्तमान संविधानको कुन भागमा गरिएको छ। यसको एन्सर रहेको छ भाग 8। संघीय व्यवस्थापिका सम्बन्धी वर्तमान संविधानको भाग 8 मा चाहिँ व्यवस्था गरिएको छ। भने त्यस्तै क्वेसन नम्बर 25 मा छ प्रतिनिधि सभामा कतिजना सदस्य रहने व्यवस्था छ। प्रतिनिधि सभामा चाहिँ कतिजना सदस्य रहने व्यवस्था छ। यसको एन्सर रहेको छ 275 जना। प्रतिनिधि सभामा चाहिँ 275 जना सदस्य हुने व्यवस्था रहेको छ।